मेरा प्यारा देशवासीहरू नमस्कार। यस समय तपाईहरू 2021 को बिदाई अनि 2022 को स्वागतको तयारीमा जुट्नु भएको होला। नयाँ वर्षमा हरेक व्यक्ति, हरेक संस्था आउँदो वर्षमा केही राम्रो गर्ने, केही राम्रो बन्ने संकल्प गर्दछन्। बितेको 7 वर्षमा हाम्रो यो मन की बातले पनि व्यक्तिलाई, समाजलाई, देशलाई राम्रोपनलाई उजागर गरेर राम्रो गर्ने अनि राम्रो बन्ने प्रेरणा दिँदै आएको छ। यी 7 वर्षहरूमा मन की बात गर्दै म सरकारको उपलब्धिहरूमाथि पनि चर्चा गर्न सक्थेँ। तपाईहरूलाई पनि राम्रो लाग्ने थियो, तपाईहरूले पनि सराहना गर्नुहुन्थ्यो। तर यो मेरो दशकौंको अनुभव छ कि मिडियाको चमक दमकबाट टाढा, समाचार पत्रहरूको शीर्षकहरूदेखि टाढा धेरै मानिसहरू छन् जसले धेरै राम्रो काम गरिरहेका छन्। उनीहरू देशको आउने भोलिको लागि आफ्नो आज खपाइरहेका छन्। उनीहरू देशको आउँदो पिँढीको लागि आफ्नो प्रयासहरूमा आज दिलो ज्यानले जुटिरहेका छन्। यस्ता मानिसहरूको कुराले एकदमै शान्ति दिँदछ, गहिरो प्रेरणा दिँदछ। मेरो लागि मन की बात सधैँ नै यस्तै मानिसहरूको प्रयासहरूले भरिएको छ, खिलेको छ, सजिएको छ, एउटा सुन्दर उपवन बनेको छ। अनि मन की बातमा त हरेक महिना मेरो प्रयास यस कुरामा हुँदछ, यस उपवनको कुन चाहिँ पात तपाईहरूबीच लिएर आउँ। म खुसी छु कि हाम्रो बहुरत्न वसुन्धराको पुण्य कार्यहरूको अविरल प्रवाह निरन्तर बहिरहन्छ। अनि आज जब देशले अमृत महोत्सव मनाइरहेको छ, तब यो जनशक्ति हो, जनजनको शक्ति हो। उनीहरूको प्रयासले, उनीहरूको परिश्रमले भारत अनि मानवताको उज्जवल भविष्यको लागि एक प्रकारले ग्यारेन्टी दिँदछ। साथीहरू, यो जनशक्ति नै ताकत हो, सबैको प्रयास हो कि भारतले 100 वर्षमा आएको सबैभन्दा ठूलो महामारीसित लड्न सक्यो। हामी हरेक मुस्किल समयमा एकाअर्काको साथ एउटै परिवार सरह रह्यौं। आफ्नो गाउँ अनि शहरमा कसैको मद्दत गर्नुहोस्, जसबाट जो सम्भव थियो त्यसभन्दा धेर गर्ने कोसिस गरियो। आज विश्वमा भ्याक्सिनेसनको जुन आँकडा छ, त्यसको तुलना भारतसित गर्दा यस्तो लाग्दछ कि देशले कति अभूतपूर्व काम गरेको छ, कति ठूलो लक्ष्य हासिल गरेको छ। भ्याक्सिनको 140 करोड डोजको पडाउलाई पार गर्नु प्रत्येक भारतवासीको आफ्नो उपलब्धि हो। यसले प्रत्येक भारतीयलाई व्यवस्थामा भरोसा देखाउँदछ, विज्ञानमाथि भरोसा देखाउँदछ, वैज्ञानिकहरूमाथि भरोसा देखाउँदछ अनि समाजप्रति आफ्नो दायित्वहरूलाई निभाइरहेको हामी भारतीयहरूको इच्छा शक्तिको प्रमाण पनि हो। तर साथीहरू, हामीले यो पनि ध्यान राख्नुपर्छ कि कोरोनाको एउटा नयाँ भ्यारिएन्टले दस्तक दिइसकेको छ। पछिल्लो 2 वर्षहरूमा हाम्रो अनुभव छ कि यस वैश्विक महामारीलाई परास्त गर्नको लागि एउटा नागरिकको रूपमा हाम्रो आफ्नो प्रयास महत्त्वपूर्ण छ। यो जुन नयाँ ओमिक्रोन भ्यारिएन्ट आएको छ, त्यसको अध्ययन हाम्रा वैज्ञानिकहरूले लगातार गरिरहेका छन्। हरेक दिन नयाँ डाटा उनीहरूलाई प्राप्त भइरहेको छ, उनीहरूको सुझावमा काम भइरहेको छ। यस्तोमा स्वयंको सजगता, स्वयंको अनुशासन कोरोनाको यस भ्यारिएन्ट विरुद्ध देशको एकदमै ठूलो शक्ति हो। हाम्रो सामूहिक शक्तिले नै कोरोनालाई परास्त गर्नेछ। यही दायित्वबोधको साथ हामीले 2022मा प्रवेश गर्नुपर्छ। मेरा प्यारा देशवासीहरू, महाभारतको युद्धको समय भगवान श्रीकृष्णले अर्जुनलाई भनेका थिए, नभ सप्रिंसम दीप्तम, अर्थात् गर्वको साथ आकाशलाई छुनु। यो भारतीय वायुसेनाको आदर्श वाक्य पनि हो। माँ भारतीको सेवामा लागेका अनेक जीवनले आकाशका यी उचाइहरूलाई सधैँ गर्वले छुने गर्दछ। हामीलाई धेरै केही सिकाउँदछ। यस्तै एउटा जीवन रह्यो ग्रुप क्याप्टन वरुण सिंहको। वरुण सिंहले त्यस हेलिकप्टरलाई उडाइरहेका थिए जो यसै महिना तमिलनाडुमा दुर्घटनाको शिकार बन्यो। त्यस दुर्घटनामा हामीले देशको पहिलो सिडिएस जेनरल बिपिन रावत अनि उनकी पत्नी समेत धेरै वीरहरूलाई गुमायौं। वरुण सिंह पनि मृत्युसित धेरै दिनसम्म बहादुरीका साथ लडे, तर फेरि उनले पनि हामीलाई छोडेर गए। वरुण जब अस्पतालमा थिए, त्यस समय मैले सोसियल मिडियामा केही यस्तो देखेँ जसले मेरो हृदयलाई छोयो। यसै वर्ष अगस्तमा मात्र उनलाई शौर्य चक्र प्रदान गरिएको थियो।
यस सम्मानपछि उनले आफ्नो स्कुलका प्रिन्सिपललाई एउटा चिठी लेखेका थिए। त्यो चिठी पढेर मेरो मनमा पहिलो विचार यही आयो कि सफलताको शीर्षमा पुगेर पनि उनले जराको सिँचाइ गर्न भुलेका छैनन्। दोस्रो, कि जब उनीसित सेलिब्रेट गर्ने समय थियो तब उनले आउने पिँढीको चिन्ता गरे। उनी चाहन्थे कि जुन स्कुलमा उनी पढे त्यहाँका विद्यार्थीहरूको जिन्दगी पनि एउटा सेलिब्रेसन बनोस्। आफ्नो पत्रमा वरुण सिंहले आफ्नो पराक्रमको बखान गरेनन्, तर आफ्नो असफलताहरूको कुरा गरे। कसरी उनले आफ्नो कमीहरूलाई क्षमतामा बदलिए यसको कुरा गरे। यस पत्रमा एक ठाउँमा उनले लेखेका छन्, सामान्य हुनु ठिक छ, विद्यालयमा सबैजना उत्कृष्ट हुँदैनन् अनि सबैले 90 को लाइनमा स्कोर गर्न सक्दैनन्, तर यदि तपाईँले गर्नुभयो भने यो एउटा अद्भुत उपलब्धि हो अनि यसको सराहना गरिनुपर्छ। यद्यपि तपाईँले यसो गर्न सक्नु भएन भने यो नसम्झनुहोस् कि तपाईँ औसत दर्जाको हुनुहुन्छ। तपाईँ स्कुलमा औसत दर्जाको हुन सक्नुहुन्छ, तर यो जीवनमा आउने कुराहरूको कुनै उपाय छैन। आफ्नो विषय खोज्नुहोस्। यो कला, सङ्गीत, ग्राफिक डिजाइन, साहित्य आदि हुन सक्छ। तपाईँ जुनै पनि क्षेत्रमा काम गर्नुहोस्, समर्पित रहनुहोस्, राम्रो गर्नुहोस्। मैले अझ प्रयास गर्न सक्थेँ भन्ने कहिले नसोच्नुहोस्। साथीहरू, औसतदेखि असाधारण बन्नको लागि उनले जुन मन्त्र दिएका थिए त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यही पत्रमा वरुण सिंहले लेखेका छन्, आशा कहिले नमान्नुहोस्। यो कहिले नसोच्नुहोस् कि तपाईँ जे बन्न चाहनुहुन्छ त्यसमा तपाईँ राम्रो हुन सक्नुहुन्न। यो सहज छैन। यसमा समय अनि आरामको बलिदान दिनुपर्छ। म औसत दर्जाको थिएँ अनि आज म आफ्नो करियरमा कठिन कोसीढुङ्गासम्म पुगेको छु। तपाईँले जीवनमा के हासिल गर्न सक्षम हुनुहुन्छ भन्ने कुरा 12औंको बोर्डको अङ्कले तय गर्छ भन्ने कुरा नसोच्नुहोस्। आफैमाथि विश्वास राख्नुहोस् अनि त्यस दिशामा काम गर्नुहोस्। वरुणले लेखेका थिए कि यदि उनले एकजना पनि स्टुडेन्टलाई प्रेरणा दिन सके भने त्यो पनि धेरै हुनेछ। तर आज म भन्न चाहन्छु, उनले सम्पूर्ण देशलाई नै प्रेरित गरेका छन्। उनको लेटरले सायदै केवल स्टुडेन्ट्ससित बात गर्छ होला, तर उनले हाम्रो सम्पूर्ण समाजलाई सन्देश दिएका छन्। साथीहरू, हरेक सालमा यस्तै विषयहरूमा विद्यार्थीहरूसित परीक्षामाथि चर्चा गर्दछु। यस वर्ष पनि एक्जामभन्दा पहिला म स्टुडेन्टसित चर्चा गर्ने प्लानिङ गरिरहेको छु। यस कार्यक्रमको लागि 2 दिनपछि 28 डिसेम्बरदेखि mygov.in मा रेजिस्ट्रेसन पनि सुरु हुन गइरहेको छ। यो रेजिस्ट्रेसन 28 डिसेम्बरदेखि 20 जनवरीसम्म चल्नेछ। यसको लागि क्लास 9 देखि 12 सम्मका स्टुडेन्ट्स, टिचर्स अनि प्यारेन्ट्सको लागि अनलाइन कम्पिटिसन पनि आयोजित गरिनेछ। म चाहन्छु कि तपाईँहरू सबैले यसमा भाग लिनुहोस्। तपाईँहरूसित भेट गर्ने मौका मिल्नेछ। हामी सबै मिलेर परीक्षा, करियर, सफलता अनि विद्यार्थी जीवनसित जोडिएका अनेक पक्षहरूमाथि मन्थन गर्नेछौँ। मेरा प्यारा देशवासीहरू, मन की बातमा अब म तपाईँहरूलाई केही सुनाउन गइरहेको छु जो सरहद पारी कतै टाढाबाट आएको हो। यसले तपाईँलाई आनन्दित पनि गर्नेछ अनि चकित पनि पार्नेछ। मलाई पुरा विश्वास छ कि यो सुनेर तपाईँहरूलाई धेरै राम्रो लाग्यो होला, गर्वको अनुभूति भयो होला।
वन्दे मातरममा जुन भाव निहित छ त्यसले हामीलाई गर्व अनि जोसले भरिदिन्छ। साथीहरू, तपाईहरूले यो अवश्य सोच्नु हुँदै होला कि आखिर यो सुन्दर भिडियो कहाँको हो, कुन देशबाट आएको हो। यसको जवाबले तपाईँलाई अझ धेरै चकित बनाउनेछ। वन्दे मातरम प्रस्तुत गर्नेहरू यी स्टुडेन्ट्स ग्रिसका हुन्। त्यहाँ यिनीहरू इलियाको हाई स्कुलमा पढाइ गर्छन्। यिनीहरूले जुन सुन्दर भावको साथ वन्दे मातरम गाएका छन् त्यो अद्भुत अनि सराहनीय छ। यस्तै प्रयासले दुई देशका मानिसहरूलाई अझ नजिक ल्याउँदछ। म ग्रिसका यी छात्र छात्राहरू अनि उनका टिचर्सलाई अभिनन्दन गर्दछु। आजादी कि अमृत महोत्सवको अवधि गरिएको उनीहरूको प्रयासको सराहना गर्दछु। साथीहरू, म लखनऊमा बस्ने निलेशजीको एउटा पोस्टको पनि चर्चा गर्न चाहन्छु। निलेशजीले लखनऊमा भएको एउटा अनौठो ड्रोन सोको धेरै प्रशंसा गरेका छन्। यो ड्रोन सो लखनऊको रेसिडेन्सी क्षेत्रमा आयोजित गरिएको थियो। 1857 को पहिलो स्वतन्त्रता सङ्ग्रामको गवाही रेसिडेन्सीका भित्ताहरूमा आज पनि देखिन्छ। रेसिडेन्सीमा भएको ड्रोन सोमा भारतीय स्वतन्त्रता सङ्ग्रामको अलग अलग पक्षहरूलाई जीवन्त बनाइएको छ। चाहे चौरी चौरा आन्दोलन होस्, काकोरी ट्रेनको घटना होस् या त फेरि नेताजी सुभाषको अदम्य साहस अनि पराक्रम, यस ड्रोन सोले सबैको मन जितेको छ। तपाईँ पनि यस्तै प्रकारले आफ्नो सहरको, गाउँको आजादीको आन्दोलनसित जोडिएको अनौठो पक्षहरूलाई मानिसहरूको अघि ल्याउन सक्नुहुन्छ। यसमा टेक्नोलोजीको पनि खुबै मद्दत लिन सकिन्छ। आजादीका अमृत महोत्सवले हामीलाई आजादीको लडाईँको स्मृतिहरूलाई जान्ने अवसर दिँदछ, त्यसलाई अनुभव गर्ने अवसर दिँदछ। यो देशको लागि नयाँ सङ्कल्प लिने, केही गर्ने इच्छा शक्ति देखाउने प्रेरक उत्सव हो, प्रेरक अवसर हो। आउनुहोस्, स्वतन्त्रता सङ्ग्रामका महान विभूतिहरूबाट प्रेरित भइरहौँ। देशको लागि आफ्नो प्रयास अझ मजबुत गरिरहौँ। मेरा प्यारा देशवासीहरू, हाम्रो भारत धेरै अनेक असाधारण प्रतिभाहरूद्वारा सम्पन्न छ, जसको कृतित्वले अरूलाई पनि केही गर्नको लागि प्रेरित गर्दछ। यस्तै एक व्यक्ति छन् तेलङ्गानाका डाक्टर कुरेला विठ्ठलाचार्यजी। उनको उमेर 84 वर्ष हो। विठ्ठलाचार्यजी यसको उदाहरण हुन् कि जब कुरा आफ्नो सपना पूरा गर्ने हुँदछ तब उमेरले कुनै अर्थ राख्दैन। साथीहरू, विठ्ठलाचार्यजीको बाल्यकालदेखि नै एउटा ठुलो लाइब्रेरी खोल्ने इच्छा थियो। देश त्यस समय गुलाम थियो। केही परिस्थितिहरू यस्तो थियो कि बाल्यकालको त्यो सपना तब सपना नै रह्यो। समयको साथ विठ्ठलाचार्यजी लेक्चरर बने, तेलुगु भाषाका गहन अध्ययन गरे अनि त्यसैमा धेरै रचनाहरूको सृजना पनि गरे। 6-7 वर्ष पहिला उनी एकपल्ट फेरि आफ्नो सपना पूरा गर्नमा जुटे। उनले आफ्नै किताबहरूदेखि लाइब्रेरीको सुरुवात गरे। आफ्नो जीवनभरिको कमाई यसमै लगाइदिए। बिस्तार बिस्तार मानिसहरू यससित जोडिँदै गए अनि योगदान दिँदै गए। यदाद्री भुवनागिरी जिल्लाको रमनापेट मण्डलको यस लाइब्रेरीमा करिब 2 लाख पुस्तकहरू छन्। विठ्ठलाचार्यजी भन्दछन् कि पढाइलाई लिएर उनलाई जुन कठिनाइहरूको सामना गर्नु पर्यो त्यो अरू कसैले गर्नु नपरोस्। उनलाई आज यो देखेर एकदमै राम्रो लाग्दछ कि ठुलो सङ्ख्यामा स्टुडेन्ट्सलाई यसको लाभ प्राप्त भइरहेको छ। उनको प्रयासहरूबाट प्रेरित भएर धेरै अन्य गाउँका मानिसहरू पनि लाइब्रेरी बनाउनमा जुटेका छन्। साथीहरू, किताबहरूले केवल ज्ञान मात्र दिँदैन तर व्यक्तित्व पनि विकास गर्दछ, जीवनलाई पनि निर्माण गर्दछ। किताबहरू पढ्ने शौकले एउटा अद्भुत सन्तोष दिँदछ। हिजोआज म देख्दछु कि मानिसहरू यो निकै गर्वसित बताउँछन् कि यस वर्ष मैले यति किताबहरू पढेँ, अब मैले अझ यी किताबहरू पढ्नु छ। यो एउटा राम्रो ट्रेन्ड छ जसलाई अझ बढाउनुपर्छ। म पनि मन की बातका श्रोताहरूलाई भन्छु कि तपाईँ यस वर्षको आफ्नो ती 5वटा किताबहरूको बारेमा बताउनुहोस् जो तपाईँलाई एकदमै मन परेको छ। यस प्रकारले तपाईँ 2022मा अरू पाठकहरूलाई असल किताबहरू चुन्नमा पनि मद्दत गर्न सक्नुहुन्छ। यस्तो समयमा जब हाम्रो स्क्रिन टाइम बढिरहेको छ, बुक रिडिङ अधिकभन्दा अधिक पपुलर बनोस्, यसको लागि पनि हामीले मिलेर प्रयास गर्नुपर्नेछ। मेरा प्यारा देशवासीहरू, हालैमा मेरो ध्यान एउटा रोचक प्रयासतर्फ गयो।
यो कोसिस हाम्रो प्राचीन ग्रन्थहरू अनि सांस्कृतिक मूल्यहरूलाई भारतमा मात्र होइन तर विश्वभरिमै लोकप्रिय बनाउने रहेको छ। पुणेमा भण्डारकर ओरिएन्टल रिसर्च इन्स्टिट्युट नामक एउटा सेन्टर छ। यस संस्थानले अरू देशहरूका मानिसहरूलाई महाभारतको महत्त्वसित परिचित गराउनको लागि अनलाइन कोर्स सुरु गरेको छ। तपाईँलाई यो थाहा लाग्दा चकित बन्नुहुनेछ कि यो कोर्स अहिले सुरु भए तापनि यसमा जुन कन्टेन्ट पढाइन्छ त्यसलाई तयार गर्ने सुरुवात 100 वर्षभन्दा पनि अघि भएको थियो। जब इन्स्टिट्युटले यससित सम्बन्धित कोर्स सुरु गर्यो तब उनीहरूलाई एकदमै राम्रो रेस्पोन्स मिल्यो। म यस शानदार पहलको चर्चा यस कारण गरिरहेको छु ताकि मानिसहरूलाई पत्तो लागोस् कि हाम्रो परम्पराका विभिन्न पक्षहरूलाई कस्तो प्रकारले मोडर्न तरिकाले प्रस्तुत गरिँदैछ। 7 समुद्र पारी बसेका मानिसहरूसम्म यसको लाभ कसरी पुगोस्, यसको लागि पनि इनोभेटिभ तरिकालाई अपनाइँदैछ। साथीहरू, आज विश्वभरिमा भारतीय संस्कृतिको बारेमा जान्नको लागि रुचि बढिरहेको छ। अलग अलग देशहरूका मानिसहरू न केवल हाम्रो संस्कृतिको बारेमा जान्नको लागि उत्सुक छन् तर त्यसलाई बढाउनमा पनि मद्दत गरिरहेका छन्। यस्तै एक व्यक्ति हुन् सर्बियन स्कलर डाक्टर मोमिर निकिज। उनले एउटा बाइलिङ्गुअल संस्कृत सर्बियन डिक्सनरी तयार गरेका छन्। यस डिक्सनरीमा समावेश गरिएका संस्कृतको 70,000 भन्दा अधिक शब्दहरूलाई सर्बियन भाषामा अनुवाद गरिएको छ। तपाईलाई यो थाहा पाउँदा अझ राम्रो लाग्नेछ कि डाक्टर निकिजले 70 वर्षको उमेरमा संस्कृत भाषा सिकेका हुन्। उनी बताउँछन् कि यसको प्रेरणा उनलाई महात्मा गान्धीका लेखहरू पढेर मिलेको हो। यस्तै प्रकारको उदाहरण मङ्गोलियाका 93 सालका प्रोफेसर जे गेन्देधरमको पनि छ। पछिल्लो 4 दशकहरूमा उनले भारतको करिब 40 प्राचीन ग्रन्थहरू, महाकाव्यहरू अनि रचनाहरूलाई मङ्गोलिया भाषामा अनुवाद गरेका छन्। हाम्रो देशमा पनि यस्तै प्रकारको जोसको साथ धेरै मानिसहरू काम गरिरहेका छन्। मलाई गोवाको सागर मुलेजीका प्रयासहरूको बारेमा पनि जान्ने अवसर मिलेको छ, जो सैकडौँ वर्ष पुरानो काव्य चित्रकलालाई लुप्त हुनबाट बचाउने प्रयासमा जुटेका छन्। काव्य चित्रकलाले भारतको प्राचीन इतिहासलाई आफै आफमा समेटेको छ। वास्तवमा काव्यको अर्थ हुँदछ रातो माटो। प्राचीन कालमा यस कलामा रातो माटोको प्रयोग गरिन्थ्यो। गोवामा पोर्तुगाली शासनको अवधि त्यहाँबाट पलायन हुने मानिसहरूले अरू राज्यहरूका मानिसहरूलाई पनि यस अद्भुत चित्रकलासित परिचय गराए। समयको साथ यो चित्रकला लुप्त हुँदै गइरहेको थियो, तर सागर मुलेज्यूले यस कलामा नयाँ सास भरिदिए। उनको यस प्रयासलाई भरपूर सराहना पनि प्राप्त भइरहेको छ। साथीहरू, एउटा सानो कोसिस, एउटा सानो कदमले पनि हाम्रो समृद्ध कलाहरूको संरक्षणमा धेरै ठुलो योगदान दिँदछ। यदि हाम्रो देशका मानिसहरूले ठाने भने देशभरिमा हाम्रो प्राचीन कलाहरूलाई सजाउने र बचाउने जोसले एउटा जनआन्दोलनको रूप लिन सक्छ। मैले यहाँ कमै प्रयासहरूको बारेमा कुरा गरेको छु। देशभरिमा यस्ता अनेकौं प्रयासहरू भइरहेका छन्। तपाईहरूले त्यसको जानकारी नमो एपको माध्यमबाट मसम्म अवश्य पुर्याउनुहोला। मेरा प्यारा देशवासीहरू, अरुणाचल प्रदेशका मानिसहरूले वर्षभरि एउटा अनौठो अभियान चलाइराखेका छन् अनि त्यसलाई नाम दिएका छन् अरुणाचल प्रदेश एयरगन सरेन्डर अभियान। यस अभियानमा मानिसहरू स्वेच्छाले आफ्नो एयरगन सरेन्डर गरिरहेका छन्। थाहा छ किन? ताकि अरुणाचल प्रदेशमा पक्षीहरूको अन्धाधुन्ध शिकार बन्द होस्। साथीहरू, अरुणाचल प्रदेश पक्षीहरूको 500 भन्दा अधिक प्रजातिको घर हो। यसमा केही यस्ता देशी प्रजातिहरू पनि सामेल छ जो संसारमा अरू कतै पाइँदैन। तर बिस्तार बिस्तार अब जङ्गलहरूमा पक्षीहरूको सङ्ख्यामा कमी आउन थालेको छ। यसलाई सुधार्नको लागि नै अब एयरगन सरेन्डर अभियान चलिरहेको छ। पछिल्लो केही महिनाहरूमा पहाडदेखि मैदानी इलाकाहरूसम्म एउटा कम्युनिटीदेखि लिएर अर्को कम्युनिटीसम्म राज्यमा सबैतिर मानिसहरूले यसलाई खुल्ला हृदयले अपनाएका छन्। अरुणाचलका मानिसहरूले आफ्नो इच्छाले अहिलेसम्म 1600 भन्दा अधिक एयरगन सरेन्डर गरिसकेका छन्। यसको लागि म अरुणाचलका मानिसहरूको प्रशंसा गर्दछु, उनीहरूलाई अभिनन्दन गर्दछु। मेरा प्यारा देशवासीहरू, तपाईहरू सबैको तर्फबाट 2022सित सम्बन्धित धेरै सन्देश अनि सुझावहरू आएको छ। एउटा विषय हरेकपल्ट जस्तै अधिकांश मानिसहरूको सन्देशमा छ,
त्यो हो स्वच्छता अनि स्वच्छ भारतको। स्वच्छताको यो सङ्कल्प अनुशासनले, सजगताले अनि समर्पणद्वारा नै पुरा हुनेछ। हामी एनसिसी क्याडेट्सद्वारा सुरु गरिएको पुनित सागर अभियानमा पनि यसको झलक देख्न सक्छौँ। यस अभियानमा 30,000 अधिक एनसिसी क्याडेट्स सामेल भए। एनसिसीका यी क्याडेट्सले बिचेसमा सफाई गरे, त्यहाँबाट प्लास्टिकको कुडालाई हटाएर त्यसलाई रिसाइक्लिङको लागि जम्मा गरे। हाम्रा बिचेस, हाम्रो पहाड हामी घुम्न लायकको तब मात्र हुँदछ जब त्यहाँ साफ सफाई हुनेछ। धेरै मानिसहरू कुनै जग्गा जाने सपना जिन्दगीभरि देख्छन्, तर जब त्यहाँ जान्छन् तब जान अनजानमा मैला पनि फैलाएर आउँछन्। यो हरेक देशवासीको जिम्मेदारी हो कि जुन जग्गाले हामीलाई यति धेरै खुसी दिन्छ, हामी त्यसलाई अस्वच्छ नगरौँ। साथीहरू, मलाई साफ वाटर नामक एउटा स्टार्टअपको बारेमा थाहा लागेको छ, जसलाई केही युवाहरूले सुरु गरेका छन्। यो आर्टिफिसियल इन्टेलिजेन्स अनि इन्टरनेट अफ थिङ्सको मद्दतले मानिसहरूलाई उनीहरूको इलाकामा पानीको शुद्धता अनि क्वालिटीसित जोडिएको जानकारी दिँदछ। यो स्वच्छताकै एउटा अघिल्लो चरण हो। मानिसहरूको स्वच्छ अनि स्वस्थ भविष्यको लागि यो स्टार्टअपको महत्त्वलाई ध्यानमा राख्दै यसलाई एउटा ग्लोबल अवार्ड पनि प्राप्त भएको छ। साथीहरू, एक कदम स्वच्छताकी ओर, यस प्रयासमा संस्थाहरू होस् वा सरकार, सबैको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू सबैलाई थाहा छ कि पहिला सरकारी कार्यालयहरूमा पुराना फाइलहरू अनि कागजहरूको कति थाक रहन्थ्यो। जबदेखि सरकारले पुराना तौर तरिकाहरूलाई बदलन सुरु गर्यो, यो फाइल्स अनि कागजको थुप्रो डिजिटाइज भएर कम्प्युटरको फोल्डरमा समाहित हुँदै गइरहेको छ। जति पुरानो अनि पेन्डिङ मटेरियल छ त्यसलाई हटाउनको लागि मन्त्रालयहरूले पनि विभागहरूमा विशेष अभियान चलाइरहेको छ। यस अभियानबाट केही ठुलै इन्ट्रेस्टिङ कुराहरू भएको छ। डिपार्टमेन्ट अफ पोस्टमा जब यो सफाई अभियान चल्यो तब त्यहाँको जङ्क यार्ड पूर्ण रूपले खाली भयो। अब यो जङ्क यार्डलाई कोर्ट यार्ड अनि क्याफेटेरियामा परिणत गरिदिएको छ। अझ एउटा जङ्क यार्ड 2 व्हिलर्सको लागि पार्किङ स्पेस बनाइएको छ। यस्तै प्रकारले पर्यावरण मन्त्रालयले आफ्नो खाली भएको जङ्कयार्डलाई वेलनेस सेन्टरमा परिणत गरिदिएको छ। शहरी कार्य मन्त्रालयले त एउटा स्वच्छ एटिएम पनि लगाएको छ। यसको उद्देश्य हो कि मानिसहरूले कुडा दियोस् अनि बदलीमा क्यास लिएर जाओस्। सिभिल एभिएसन मिनिस्ट्रीका विभागहरूले रुखहरूबाट झर्ने सुक्खा पातहरू अनि जैविक कुडाद्वारा जैविक कम्पोस्ट मल बनाउन सुरु गरेको छ। यी विभागहरूले वेस्ट पेपरबाट स्टेसनरी बनाउने काम पनि गरिरहेको छ। हाम्रो सरकारी विभाग पनि स्वच्छता जस्ता विषयमा यति इनोभेटिभ हुन सक्छ। केही वर्ष अघिसम्म कसैलाई यसको भरोसा पनि थिएन, तर आज यो व्यवस्थाको हिस्सा बन्दै गइरहेको छ। यही त देशको नयाँ सोच हो, जसको नेतृत्व सबै देशवासी मिलेर गरिरहेको छ। मेरा प्यारा देशवासीहरू, मन की बातमा यसपल्ट पनि हामीले धेरै विषयहरूमा कुरा गर्यौँ। हरेक पल्ट जस्तै 1 महिनापछि हामी फेरि भेटेछौँ। तर 2022मा हरेक नयाँ सुरुवातले आफ्नो सामर्थ्यलाई पहिचान गर्ने एउटा अवसर लिएर आउँछ। जुन लक्ष्यहरूको पहिला हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ, आज देशले त्यसको लागि प्रयास गरिरहेको छ। हाम्रो यहाँ भनिएको छ, क्षणस्य कणशश्चैव विद्याम् अर्थश्च साधयेत, क्षणेनष्टे कुतो विद्या, कणेनष्ट कुतो धनम्। अर्थात् जब हामीलाई विद्या आर्जित गर्नु छ, केही नयाँ सिक्नु छ, गर्नु छ, तब हामीले हरेक क्षणको प्रयोग गर्नुपर्छ। अनि जब हामीले धन आर्जन गर्नु छ, यानि उन्नति प्रगति गर्नु छ, तब हरेक कणलाई, हरेक संसाधनलाई समुचित प्रयोग गर्नुपर्छ। किनकि क्षणको नष्ट भयो भने विद्या अनि ज्ञान हराउँछ, अनि कणको नष्ट भए धन अनि प्रगतिको बाटो बन्द हुँदछ। यो कुरा हामी सबै देशवासीको लागि प्रेरणा हो। हामीले धेरै केही सिक्नु छ, नयाँ नयाँ इनोभेसन्स गर्नु छ, नयाँ नयाँ लक्ष्य हासिल गर्नु छ। यसैले एक क्षण पनि नगुमाई लागि पर्नुपर्छ। हामीले देशलाई विकासको नयाँ उचाइमा लिएर जानु छ। यसैले हामीले आफ्नो हरेक संसाधनको पुरा प्रयोग गर्नुपर्छ। यो एक प्रकारले आत्मनिर्भर भारतको पनि मन्त्र हो। किनकि हामी जब आफ्नो संसाधनहरूको सही प्रयोग गर्छौँ, त्यसलाई व्यर्थ हुन दिँदैनौँ, तब त हामीलाई लोकलको ताकतको पहिचान हुनेछ। तब त देश आत्मनिर्भर बन्नेछ। यसैले आउनुहोस् हामी आफ्नो सङ्कल्प दोहोऱ्याउँ कि
ठुलो सोच्नेछौँ, ठुलो सपना देख्नेछौँ अनि त्यसलाई पुरा गर्नको लागि दिलो ज्यान लगाउनेछौँ। अनि हाम्रो सपना केवल हामीसम्म मात्र सीमित हुने छैन। हाम्रो सपना यस्तो हुनेछ जससित हाम्रो समाज अनि देशको विकास जोडिएको होस्। हाम्रो प्रगतिद्वारा देशको प्रगतिको बाटो खुलियोस् अनि यसको लागि हामी आजै लागि पर्नुपर्छ। एकै क्षण पनि नगुमाई, एउटा कण पनि नगुमाई। मलाई पुरा भरोसा छ कि यही सङ्कल्पको साथ आउँदो वर्ष देश अघि बढ्नेछ अनि 2022 एउटा नयाँ भारतको निर्माणको स्वर्णिम पृष्ठ बन्नेछ। यही विश्वासको साथ तपाईहरू सबैलाई 2022 को धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।